म क्षमा प्रार्थी छु कि तपाईँलाई केही बेरसम्म प्रतीक्षा गराउनुपर्ने अवस्था आयो। केही प्राविधिक कारणले गर्दाखेरि सिमरामा जहाज अवतरण गर्ने अवस्था थिएन र त्यसले गर्दाखेरि हाम्रा प्रमुख अतिथिज्यूलाई आउनलाई अलिक ढिला भएको हो। तपाईँलाई प्रतीक्षा त गर्नै परेको अवस्था थियो र त्यो पीडा हामीलाई पनि थियो कहीँ न कहीँ। अझ मलाई भन्ने हो भने त यो वीरगन्ज महानगरपालिकाको पहिलो कार्यक्रम मलाई त यस्तो लागिरहेको थियो जस्तै मेरो छोरीको बिहे छ र जन्ती अहिलेसम्म पुगेको छैन, त्यो पीडा थियो मलाई। र खुसीको कुरा के छ भन्दाखेरि उहाँ आउनुभयो र यो प्रोग्राममा तपाईँहरूको बिच आएर अहिले यो कार्यक्रम भइरहेछ यो हेर्न पाउनु नै मेरो लागि ठुलो खुसीको विषय हो। 2055-56 कुरा मलाई याद आउँछ। अहिले म लगभग 12-13 वर्षको थिएँ र घरमा फोन बज्यो। मैले हेलो भने र फोनमा आवाज आयो डाक्टर साहब हुनुहुन्छ भनेर। मैले भने डाक्टर साहब त खाना खाइरहनु भएको छ, हजुर को बोल्दै हुनुहुन्छ भनेर प्रश्न गरेँ। भित्रबाट जवाब आयो म माधव नेपाल बोल्दैछु भन्ने जवाब आयो। एकछिनमा आत्तिएँ। म भर्खरको कलिलो ठिटो र उहाँ राष्ट्रिय राजनीतिका शिखर व्यक्तित्व, मलाई के चाहियो? अर्को दिनदेखि मैले आफ्ना सम्पूर्ण आफन्तहरूलाई यसरी नाक देखाउँदै भन्थेँ कि माधव नेपालको फोन उठाएँ मैले भनेर। कति आफन्तहरू त पत्याएनन् होला। र लगभग 20 वर्षपछि आज मैले त कल्पना गरेको थिइनँ कि आज एकै मञ्चमा यहाँको प्रमुख आतिथ्यमा म अध्यक्ष भएर वीरगन्ज महानगरपालिकाको नेकपाको यो बैठक हामी गर्नेवाला छौँ भनेर। र उहाँले पनि 20 वर्ष अगाडि सायद कल्पना गर्नुभएको थिएन कि त्यो हेलो भन्ने छिटो एक दिन उहाँ